Day 60 of home workout targeting abs and leg. सुरुमा चाहिँ मैले एकछिन वार्म अप गरेर वार्म अप सकिसकेपछि म लागे आफ्नो फर्स्ट लेगको एक्सरसाइज बारबेल स्क्वाटतिर। बारबेल स्क्वाट चाहिँ मैले 3 सेटको 15 रेपिटेसन गरे र फर्स्ट पछि सेकेन्ड एक्सरसाइज चाहिँ हुन्छ हाम्रो सुमो स्क्वाट्स। हजुरहरू पनि लेगको यो एक्सरसाइजहरू ट्राई गर्न सक्नुहुन्छ। सेकेन्ड पछि लास्ट एक्सरसाइज गरे मैले स्प्लिट स्क्वाट्स। स्प्लिट स्क्वाट सँगसँगै चाहिँ लेगको सबै एक्सरसाइज सकिन्छ र म लाग्छु आफ्नो एब्सको एक्सरसाइजतिर। क्रन्च चाहिँ हाम्रो फर्स्ट एब्सको एक्सरसाइज हुन्छ र यो चाहिँ मैले 50 चोटि गरिसकेपछि सेकेन्ड एक्सरसाइज गरे मैले लेग साइड। हजुरहरू पनि एब्सको यो एक्सरसाइजहरू ट्राई गर्न सक्नुहुन्छ। सेकेन्ड पछि हामी आइपुग्छौँ थर्ड एक्सरसाइज जुन चाहिँ हुन्छ साइक्लिङ। साइक्लिङ पछि गरे मैले आफ्नो एब्सको लास्ट एक्सरसाइज माउन्टेन क्लाइम्बिङ। अब अन्तिममा सबै एक्सरसाइजहरू सकिसकेपछि गरौँ हाम्रो बडी चेक।